नमस्ते। सम्पूर्ण देशमा रहनुहुने विदेशमा रहनुहुने मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक निमन्त्रणा गर्दछु। यो हाम्रो अभियान भनेको कांग्रेसहरूले बनारसमा गएर लुकेर गरेको जस्तो आन्दोलन होइन। यो हाम्रो अभियान भनेको 2028 सालमा नेपालका उद्योगपतिहरू काटेर मारवाडीहरूसँग मिल्ने यो आन्दोलन होइन, गरे जस्तो आन्दोलन होइन। यो आन्दोलन भनेको हाम्रो 2052 सालमा जनयुद्ध सुरु गर्दाखेरि भारतको नोएडामा बसेर गरिब सर्वा हारा वर्ग र भोइ मान्छेको आवाज उठाएर विभिन्न जात जातिका मान्छेहरूलाई चाहिँ नि जातका नाममा राज्य दिन्छु, जातका नाममा उचालेर चाहिँ नि मान्छे मराको अभियान होइन, नोएडामा बसेर कपाल टल्काएर गरेको अभियान होइन। यो अभियान भनेको नेपालमै बसेर नेपालीहरूका लागि गरेको अभियान हो। फर्स्ट नेपाल, फर्स्ट नेपाली, नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालको व्यवसाय नेपालले गर्नुपर्छ, नेपालको पैसा नेपालमा राख्नुपर्छ, नेपालका युवा युवतीहरूलाई नेपालमै राख्नुपर्छ। हजुरबुवा र हजुरआमासँग नातिहरूले काखमा खेल्न पाउनुपर्छ, हजुरआमा र हजुरआमाका काखमा नातिहरू बस्न पाउनुपर्छ, नाति नातिनाहरू खेल्न पाउनुपर्छ। र दशैं र तिहारमा सबैजना परिवारमा एक ठाउँमा आएर टिका लाउनुपर्छ भन्ने यो अभियान हो। नेपालीहरू अरिनी हुनुपर्छ, नेपालीहरू सुखी हुनुपर्छ, नेपालीहरू शान्तिसँगले बाँच्न पाउनुपर्छ भनेर हामीले चलाएको नेपालमै बसेर गरेको अभियान हो। मैले सुन्दैछु अहिले तीन दलका नेताहरू बसेर दुर्गा प्रसाईलाई थुन्ने, राजालाई नजरबन्द गर्ने भनेर चाहिँ भन्दै गरेको मैले सुन्दैछु। उहाँहरूलाई म च्यालेन्ज दिन्छु, 24 घण्टाभित्रमा राजालाई पनि नजरबन्द गर्नुहोस्, पक्रिनुहोस्, मलाई पनि थुन्नुहोस्। म भाग्दिनँ, म नोएडामा गएर बस्दिनँ। मैले मान्छे मारेको होइन, बलात्कार गरेको होइन। नेपाली बचाउने, नेपालीलाई मारवाडी तस्करहरूबाट र यी दलालहरूबाट, यी दलाल नेताहरूबाट मुक्त गर्ने अभियान गरेको हुनाले मलाई सम्पूर्ण नेपालीहरूलाई साथ दिनको लागि आह्वान गर्दछु। नमस्ते।